दर्शकबिन तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। तपाईहरुको माझ म आदित्य। यतिखेर हामीले कोभिड-19 कोरोना भाइरसमा पीडित व्यक्तिहरूलाई राहत वितरण गर्ने क्रममा हामीले कयौंसँग छलफल गर्यौं। तपाईहरुको माझमा विश्वभरि फैलिएको कोरोना कोभिड-19 जुन रोग कोरोना भाइरस धेरै देशहरूमा फैलिसकेको र कयौंले ज्यान गुमाइसकेका छन्। यतिखेर हामी काठमाडौँ स्थित कालोपुलमा आएका छौं। यहाँ सन्तोषी सुब्बा जो इन्टरनेसनल लेभलमा भन्नुहुन्छ भने कयौं चरा चुरुङ्गी र जनावरको आवाज निकाल्नुहुन्छ, त्यो व्यक्तिको घरमा हामी के छ त कन्डिसन भनेर हामीले कयौं व्यक्ति, कयौं समाजसेवी र कयौं संस्थाहरूसँग छलफल गरिसकेपछि चाहिँ हामीले एकदमै ठुलो मनकारी व्यक्ति पायौं। फर्स्ट अफ अल अमृत कार्की, उहाँलाई धेरै धन्यवाद छ। म मेरो हृदय र मनदेखि नै ठुलो मन भएका व्यक्तिलाई एकदम 10 औँला जोडेर प्रणाम गर्न चाहन्छु। भने एक संस्थागत हामीले अर्को एकजना व्यक्तिलाई पनि भेटायौं, 100 ग्रुप अंशु भन्ने व्यक्ति जुन 100 ग्रुपको संस्थापक हुनुहुन्छ। उहाँसँग भेटिसकेपछि चाहिँ हामीले अब गर्ने के त, कहाँ जाने त, कसलाई चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ हामीले राहत वितरण गर्ने त भन्ने उद्देश्यका साथ तपाईहरुको माझमा हामी यतिखेर धेरै दिनको छलफल र धेरै दिनको फोन पछि हामीले यतिखेर हामी सन्तोषी सुब्बाको घरमा छौं। स्वागत छ हजुरलाई। धन्यवाद, नमस्ते। अनि यो सँगसँगै म दुईजना थप व्यक्तिलाई पनि यहाँ बोलाउन चाहन्छु जसले उहाँलाई सपोर्ट गर्छु, हामी गर्छौं भनेर जो व्यक्तिले साथ दिनुभयो, ती दुई व्यक्तिलाई पनि हामी हाम्रो छेउछेउमा हामी निमन्त्रणा गर्न चाहन्छौँ। अमृत सर र अंशु, स्वागत छ हाम्रो यस च्यानलमा। धन्यवाद। जो मैले हजुरहरूलाई कुरा गरिसकेपछि हामीले चाहिँ दुःख र पीडित परिवारलाई दिन्छौँ भन्ने उद्देश्यले तपाईहरु माझ मैले कुरा राखिसकेपछि तपाईले एकदमै ठुलो मन देखाउनु भयो हैन। त्यसको लागि मैले अघि पनि भनिसकेर म फेरि एकचोटि भन्न चाहन्छु, तपाईलाई हृदयदेखि नै नमस्ते। धन्यवाद आज्ञा फेरि। अनि नानीको विषयमा हजुरलाई पहिले केही थाहा थियो? सर्वप्रथम मलाई केही पनि थाहा थिएन, अलिअलि सुनेको चाहिँ युट्युबमा हेर्थेँ र रविन्द्र सर हुनुहुन्छ र के गर्ने भन्ने एउटा हाम्रो भाइ र मेरो ऊ जानकारी भएपछि के छ त पीडा भनेपछि भाइ आफैलाई लिएर हामी यहाँ आयौँ। अहिलेसम्म अब वस्तुस्थिति देख्दाखेरि एकदम गाह्रो छ। यस्तो एकदम आफ्नै किसिमको मनमा भएको यस्तो गुण र यस्तो किसिमको एउटा ऊ भएको मान्छेलाई हामीले काहीँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले हामी अगाडि बढाउँछु भनेर भाइले भनेपछि बहिनीको यस्तो कला र यस्तो राम्रो किसिमको विश्वमा एउटा कसैको नपरिकन भएको क्यारिकेचरदेखि लिएर हरेक कुराहरूको चराचुरुङ्गीको गर्न सक्ने मान्छेलाई यस्तो पीडाहरू लुकिराखेकोलाई चाहिँ हामी कसो गर्ने भन्ने कुरामा भाइलाई म एउटा सल्लाह गरेर बहिनीसँग नै हामी एउटा गर्छौँ। के छ इच्छा, कस्तो बन्ने इच्छा छ, के छ, हाम्रो ग्रुपबाट के सहयोग गर्नुपर्ने छ, त्यसको लागि पनि हामी सहयोग गर्नको लागि तयार छौँ। र यति उसलाई दुःख परेको छ भने फुल्ली हामीलाई भन्नु पर्यो के गर्नुपर्छ, कसो गर्नुपर्छ। हामी पनि साथ सहयोग हाम्रो तर्फबाट लेभलबाट पनि छौँ, भाइहरूको लेभल र हामी आफै किसिमको गुहारेर पनि गर्न सक्ने एउटा वातावरण बनाउने भन्ने अपेक्षा राखेको छु। यसको लागि धन्यवाद। सन्तोषीजी केही भन्न चाहनुहुन्छ दाइलाई? दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, यहाँसम्म आएर सहयोग गरिदिनु भएको छ मलाई। उहाँले के भन्नुभएको छ भने अझै पनि तपाईलाई कुनै साथ सहयोग र तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँलाई कुन कन्डिसनमा रहित, तपाईँ कुनै अवस्थामा तपाईँलाई दुःख परेमा उहाँले भन्नुभएको छ हामी तपाईँलाई सहयोग गर्छौँ। यसमा तपाईँलाई ठुलो धन्यवाद छ नि दाइमाथि पनि। हजुर। अनि जुन मैले अघि पनि भनिसकेँ 100 ग्रुपका अंशुजी हुनुहुन्छ, नमस्ते। तपाईँलाई पनि स्वागत छ है। अनि नानीको विषयमा हजुरलाई पहिले केही थाहा थियो? पहिले नेटहरूमा यसो मिडियाहरूमा देख्थेँ र आज म स्वयं यहीँ आएर उहाँको छात्रामा आएर देखेर आफूलाई पनि फिलिङ भयो होइन। यत्रो दिन देखेँ, धेरैलाई सेवा गरेँ, तर उहाँ दिदीलाई जस्तो मैले अहिलेसम्म मैले कतै पनि देखेको थिएन। र आज देखेर केही हाम्रो यहाँ अमृत दाइ र मैले गरेर यहाँ सहयोग र तपाईँहरू मार्फत यहाँ आइपुगेँ र केही यहाँहरूको लागि खाद्यान्नहरू ल्याइदिएको छु है। पक्कै पनि हामीले देखिरहेका छौँ यहाँनिर खाद्यान्न छ, 2 बोरा चामल है, अनि कुरकुरे र 1 बाक्सा चाउ, तेल, बिस्कुट, सम्पूर्ण कुराहरू उहाँहरूले सपोर्ट गर्नुभएको छ। लाग्छ मलाई यो केही महिनासम्म त आबद्ध नै रहनेछ यस घरमा, किनकि अब यस घरमा पक्कै पनि रोगले भन्दा भोगले नमरोस् भन्ने उद्देश्यका साथ 100 ग्रुप पनि लागि परेको अवस्था छ। भने त्यसै साथसाथमा हाम्रा समाजसेवी बाल सचेतना केन्द्र नेपालका अमृत कार्कीज्यू पनि एकदमै खटिरहनु भएको छ है। म हृदयदेखि नै यस्तै
परिवारमा उहाँहरूलाई पनि सपोर्ट चाहिन्छ भने म उहाँहरूकै मुखबाट नम्बर तपाईँहरू मार्फत उपलब्ध गराउन चाहन्छु। अगर तपाईँहरू कहीँ भोकमरीमा फैलिनु भएको छ, एकदम रियल है, रियल ट्रस्टली तपाईँहरूको साथमा फैलिनु रहेको छ, भोकमरीको अवस्था आएको छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कहिले कालीमाटी, कहिले पशुपति, त कुनै पनि क्षेत्रमा हामी उहाँहरूसँगै खटिरहेको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि म उहाँहरूको शुद्धताको रूपमा तपाईँहरूको साथमा उहाँको नम्बर ठेगाना दिन चाहन्छु है त। अमृत सर, हजुरको नम्बर, नाम र ठेगाना? मेरो नाम चाहिँ अमृत कार्की। मेरो टेलिफोन नम्बर 9851080417, नेपालीमा 9851080417मा। हजुरहरू कोही पनि मान्छे भोकै हुनुहुन्छ भने छिमेकीमा मेरो नम्बर हुने मान्छेहरूले अथवा फेसबुक चलाउने मान्छेले हेर्न सक्नुहुन्छ, लिनुहोला। हामीले जति सक्दो छिटो हाम्रो तर्फबाट लिएर आउनलाई हजुरहरूको भोकलाई मेटाउने काम गर्छौँ। यसको लागि धन्यवाद। सर्वप्रथम त मेरो यहाँ बहिनी, अब यति राम्रो ट्यालेन्ट भएको बहिनीलाई यसरी भेट्न पाइयो, सो धेरै धेरै धन्यवाद। र यतिको लागि ल्याइदिनु हुने मेरो हाम्रो आशिष सर, के अरे सर र रविन भाइलाई पनि धेरै धन्यवाद। र मेरो बहिनीको तर्फबाट पनि मलाई धेरै धेरै यसरी दिनको धेरै धेरै धन्यवाद। तपाईँहरू माझ हाम्रो सन्तोषी सुब्बाजीको कयौँ आवाजहरू हामी देखाउन गइरहेको छौँ र यस पछाडि हामी उहाँ कस्तो अवस्थामा बसिरहनु भएको छ उहाँलाई सपोर्ट गर्नको लागि उहाँको नम्बर पनि दिन्छौँ। हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने स्पष्ट रूपमा हामी तपाईँहरू माझ उहाँको नम्बर र हाम्रो नम्बर र अमृतजीको नम्बर र अन्सु यादवको 100 ग्रुपको नम्बर पनि तपाईँहरूको माझ हामी डिस्प्लेमा तपाईँहरूलाई देखाउँछौँ। अब पहिला केदेखिबाट हजुर आवाज झिक्न चाहनुहुन्छ? सुरुमा कोइलीकै आवाजदेखि सुरु गर्न गइरहेको छु। अब कागको आवाज निकाल्न गइरहेको छु। कागको आवाज पनि 4 किसिमको रहेको छ। यो पनि काकै आवाज रहेको छ। यो चाहिँ गाउँघरतिरको कागको आवाज रहेको छ। बुढो खालको कागको आवाज पनि रहेको छ। यो पनि गाउँघरतिरकै कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको।
सानो खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगालाई भाले बासेको आवाज रहेको छ। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु 2 किसिमको। कुट्लिक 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 किक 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 किक। अब टर्कीको आवाज निकाल्न गइरहेको छु 1 किसिमको। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु 4 किसिमको। कुर्च्याउ कुर्च्याउ क्याउ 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 कुर्च्याउ कुर्च्याउ क्या कु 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 क्या कु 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 क्या कु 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 कु। अब मयूरको आवाज निकाल्न गइरहेको छु 2 किसिमको। अब बाँदरको आवाज निकाल्न गइरहेको छु 3 किसिमको। अब मान्छेको बच्चाहरूको आवाज निकाल्न गइरहेको छु 3 किसिमको। अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु 6 किसिमको। बाख्राको 3 किसिमको, बोकाको 3 किसिमको। अब सुरुमा बोकाले गाएको गीत ओ ओ ओ ओ ओ ओ ओ। फेरि एकचोटि दोहोऱ्याउन गइरहेको छु बोकाले गाएको गीत ओ ओ ओ ओ ओ ओ ओ ओ। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ। अब बोकाको थप आवाज निकाल्न गइरहेको छु।
थोरै तपाईँको विगतका दिनमा जान चाहन्छु जुन तपाईँका दुःखका दिनहरू थिए हजुर होइन जब तपाईँको आमा कसरी बित्नुभयो सायद कयौँ युट्युबर कहीँ भिडियो मार्फत उहाँहरूले थाहा पाइ नै सक्नुभएको छ फेरि पनि तपाईँ एकचोटि आफ्नो पृष्ठभूमि बताउन चाहनुहुन्छ भने कुन कन्डिसनमा हुनुहुन्थ्यो तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँले कहिलेदेखि चाहिँ यो आवाज सुरु गर्नुभयो मलाई थोरै भनिदिनु न आवाज चाहिँ सानै बेलादेखि आउँथ्यो प्रचार चाहिँ परार शिवरात्रिदेखि भएको हो 4 वर्ष भयो अहिलेसम्म त अनि जुन खट्टेकुलोमा हजुरको कोही आफन्त बित्नु भएको थियो नजिकै के थियो त्यसको विवरण चाहिँ बताइदिनु हाम्रो दर्शकहरूलाई मेरो आमा बित्नु भएको थियो त्यता आमा बित्नु भएको थियो अनि बुवाले सौतिनी आमा लिएर आउनु भएको थियो अनि त्यसपछि उहाँ बुवालाई मैले सानै बेलादेखि बुवा मानिरहेको थिएँ अनि उहाँको घर पनि देखेको थिएँ मैले तपाईँ त्यो अवस्थामा कहाँ पुग्नुभयो कस्ता कस्ता संस्थाले तपाईँलाई हात लिए त हेल्प गरिए हात लिए कस्तो सहयोगको वातावरण भयो भएन के थियो तपाईँको त्यतिखेरको कन्डिसन त्यतिखेरको कन्डिसन त केही थिएन त्यस्तो जे होस् आमा बित्नु भएपछि चाहिँ बच्चाहरूको भविष्य पनि अलि अँध्यारो हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ त्यतिखेर तपाईँलाई कुनै सङ्घ संस्थाले त्यतिखेर खोजी गरेन गरेन अनि माइती नेपाल पुग्नु भएको छ कि छैन आजसम्म माइती नेपाल पुगेको छु माइती नेपालले नै मलाई सहयोग गरेर यहाँ कालपुरसम्म ल्याइ पुर्याइदिनु भएको थियो भनेपछि उहाँको आमा खट्टेकुलोमा बित्नुभयो जुन आफूलाई नै झुन्डाएर र झुन्डिएर त्यो अवस्थामा एउटा बच्चाको अन्धकार त पक्कै पनि अँध्यारोमै रहन्छ सन्तोषी सुब्बाको थप भिडियोहरू हामी फेरि तपाईँहरू माझ ल्याउँछौँ नै र सन्तोषीको घर कस्तो अवस्थामा छ हामी भित्र गएर थप विवरण पनि लिएर तपाईँहरू माझ दिँदैछौँ अहिले हामी सन्तोषी सुब्बाको घर र उहाँको बुबालाई पनि भेटाउँछौँ उहाँलाई धर्मपुत्री बनाएर राख्नु भएको छ है त्यही भएर हामी भित्र पनि लाग्छौँ गिरनु भएको छ एकदमै दयनीय अवस्था छ यहाँ छिर्न पनि गाह्रो छ एकजना मान्छे हामीले अघि बाहिर बसेर जति भिडियो हामीले तपाईँहरूमा आज देखायौँ त्यो भिडियो मार्फत चाहिँ हामीले सन्तोषी सुब्बा कस्तो अवस्थामा छ भनेर हामीले सबै सामु देखाउन चाह्यौँ त्यो अवस्थामा सन्तोषी सुब्बा कस्तो अवस्थामा बसिरहेको छ उहाँको घर कस्तो छ त्यो पनि हामीले तपाईँलाई देखाइ नै सक्यौँ सानैदेखि नै चराहरूको आवाज निकाल्न सुरु गर्नुभयो त्यो चराहरूको आवाज निकालेपछि उसले एकपछि अर्को दुःख गर्दै उहाँले एकपछि 2 2पछि 3 3पछि 4 गर्दै 68वटा आवाज चाहिँ निकाल्न सुरु गर्नुभयो र उहाँ दिन प्रतिदिन रोडमा र बाटोमा यस आवाज निकाल्दै कसैले 1000 कसैले 2000 कसैले 5000 कसैले 10000 कसैले 20000 र कसैले युट्युबका रेभिन्यूसम्म पनि दिए सँगसँगै तातो खबर सयौं युट्युबरले चाहिँ उहाँको इन्टरभ्यू लिइसकेको अवस्था आइसकेपछि अहिले कोभिड-19 कोरोना भाइरसले चाहिँ संसारभर सङ्क्रमण गरेर रोग फैलाइरहेको अवस्थामा हामीले यो मान्छे कहाँ छ त कस्तो अवस्थामा छ त यो व्यक्तिलाई कसरी सहयोग गर्ने भनेर हामीले एउटा कोर टिम बनायो त्यो कोर टिम मध्येमा हामीले छान्दै जाँदाखेरि हामीले समाजसेवी अमृत कार्कीलाई भेट्यौँ र अर्का संस्था जुन लुगा ब्याङ्कदेखि लिएर अहिले जुन दिनदेखि लकडाउन सुरु भयो त्यो दिनदेखिबाट चाहिँ उहाँहरूले
हजारौँ लाखौँ व्यक्तिहरूलाई खाना खुवाइरहनु भएको अवस्थामा हामीले भेटिसकेपछि चाहिँ एउटा कोर टिमबाट चाहिँ यहाँ हामी सन्तोषी सुब्बाको घरमा आइपुगेका छौँ र केही समयको लागि पक्कै पनि अब सन्तोषी सुब्बालाई कतै जानुपर्छ, कतै यो अवस्थामा लकडाउनमा, यो कर्फ्यू टाइपको लकडाउनमा हिँड्नुपर्छ भन्ने रहँदैन, किनकि हाम्रा जुन एकदमै मनकारी ठुला दुई व्यक्तिले 2 बोरा चामल, बिस्कुट, तेल, नुन गरेर जे होस् एक बाक्सा चौचौ गरेर कयौँ महिनालाई पुग्ने गरेर सामान ल्याइदिनु भएको छ। यस्ता ठुला मनकारी व्यक्तिहरूलाई मेरो हृदयदेखि नै दशमला जोडेर नमस्कार पनि छ। हामीले तपाईँहरूमा थप आवाज निकाल्ने क्रममा फेरि सन्तोषी सुब्बा मार्फत नै जान चाहन्छु। तपाईँहरूलाई थप भिडियोबाट मनोरञ्जनमात्मक गराउँदा यो जुन महामारीको त्रासमा उहाँको भिडियो हेरेर एकदमै रमाइदिनु हुन र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहुन पुनः विनम्र अनुरोध गर्न चाहन्छु। र सन्तोषीजीले थप आवाजहरू निकाल्न चाहनुहुन्छ है त? अब बिरालोको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा, कराउँदै चापाको बेलामा निकालेको आवाज रहेको छ। यो चाहिँ बिरालोले उसको कुरा सुनेन भनेर रिसाको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुरको आवाज निकाल्न गइरहेको छु। 8-9 किसिमको, 9-10 किसिमको रहेको छ। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज रहेको छ। अब स्याल कराको आवाज निकाल्न गइरहेको छु। अब कुकुरको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज रहेको छ। अब मुख थेप्छ कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई यहाँहरूले गुल्डक भनेर चिनाउने गर्नुभएको छ।
अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु जुन चाहिँ कुकुरको बच्चाकै आवाज रहेको छ। यो चाहिँ कुकुरको बच्चा मातेको बेलामा भुकेको आवाज रहेको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब कुकुर भुकेको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु जुन चाहिँ कुकुरको बच्चा भुकेको आवाज निकालेको आवाज रहेको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। त्यो पनि कुकुरको बच्चा भुकेकै आवाज रहेको छ। यो पनि कुकुरकै आवाज रहेको छ। अब भेडाको आवाज निकाल्न गइरहेको छु दुई किसिमको। अब घोडाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब बाघको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब गधाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब भैँसीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब गोरुको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब ठुलो गाईको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब सुँगुरको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब हात्तीको आवाज निकाल्न गइरहेको छु एक किसिमको। अब खरायोको आवाज निकाल्न गइरहेको छु एक किसिमको।
आजको सहयोगको लागि उहाँहरूलाई पनि 2 हात जोडेर नमस्ते पनि भन्न चाहन्छु। धन्यवाद। हस्। र यसको साथसाथै मैले बहिनीलाई अहिले मेरो आफ्नो व्यक्तिगत तर्फबाट 2000 पनि खर्च दिन्छु र आज बहिनीले हामीलाई यस्तो अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद। र मेरो आजको दिनबाट व्यक्तिगत तर्फबाट मैले वार्षिक बहिनीलाई चाहिँ म 30,000 दिन्छु र आज नै मैले यहाँ 2000 छोडेर दिन्छु। अब आउने दिनमा म एकैमुष्ट गरेर बहिनीलाई भाइहरूको थ्रो चाहिँ 28,000 ल्याएर वर्षको 30,000 दिने, उसलाई पढ्नको लागि पढ्छ भने म आजीवनसम्म पढाइदिने काम गर्छु म। र यसको लागि यसरी दिनुभयो, ल यसको लागि धन्यवाद। र वार्षिक मैले बहिनीलाई चाहिँ मेरो तर्फबाट 30,000 दिन्छु र उसलाई पढ्छन् भने पढाउने जिम्मा मेरो आजकै दिनबाट। नमस्ते फेरि पनि। अहिले लकडाउनको अवस्थामा कोही पनि भोको नबस्नु परोस् भनेर हामीले लकडाउनको भोलिपल्टदेखि नै हामी निरन्तर तपाईँको दैनिक रूपमा 600-700 जनालाई भोजन सेवा दिइराखेका छौँ र लकडाउनमा कोही पनि वञ्चित नहोस् र हुनेले दिनु, नहुनेले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र आज हामी दिदीलाई भेटेर धेरै खुसी लाग्यो। उहाँको घर यहाँ यस्तो छाप्रो टारामा बसिराख्नु छ। आफूलाई पनि दाइहरूले भन्नुभयो यस्तो यस्तो छ भाइ जानुपर्छ अनि हुन्छ हामीले भनेर यहाँसम्म आयौँ र दिदीको खुबीहरू देखेर यो बाहिर मिडियाहरूमा चाहिँ अझ यो अहिले बाहिरको देशमा भएको भए त यो केदेखि के भइसकेको हुन्थ्यो, तर हाम्रो यस्ता दिदीसँग यत्रो खुबी हुँदा पनि अहिलेसम्म कसैले यो निगालेको छैन। तर यो अहिले यो भिडियोलाई यो सक्दो सेयर गरेर सब्सक्राइब गरेर ठाउँमा र निकायसम्म पुगाइदियोस् र उहाँ दिदीले पढ्न पाएको छैन, खान पाएको छैन, बस्नु पाएको छैन, यस्तो छाप्रोमा बसिरहेछ, कतिखेर पानी हावाहुरी आउला र यो छाप्रो उडाएर लग्ला भन्ने जस्तो छ। उहाँ दिदीलाई उहाँ कोही दाताहरू त्यस्तो हुनुहुन्छ भने र हाम्रो राज्यलाई पनि भन्न चाहन्छु कोही हुनुहुन्छ भने उहाँ दिदीलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र यो अभियानमा हामीले अहिले लकडाउनको भोलिपल्टदेखि नै यसरी सेवा दिँदै आउँछ। तपाईँको वरिपरि त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस् र हामीलाई यो मिडियामा पनि मेसेज कमेन्ट यो सेयर गरेर ठाउँमा पुगाइदिनुहोस् भन्न चाहन्छु। मेरो आवाजहरू हेरेर प्रतिक्रिया दिनुहुने दर्शकबिनहरूलाई धन्यवाद। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। साथै बाहिर हेरिरहनु हुने दर्शकबिनहरूलाई यस्तै सहयोगको अपेक्षा पनि गर्दछु। धन्यवाद। नमस्ते।